रङ्गीतको सम्पूर्ण युनिट तपाईँहरूको निम्ति भने क्यापिटल हलमा उपस्थित भइसकेको छौँ र आज पियानो राउन्डको फर्स्ट डे जुनियर क्याटेगोरी यहाँ हुन गइरहेको छ र दर्शकवृन्द म के भन्न चाहन्छु भने दार्जिलिङ हाम्रो दार्जिलिङ हेर्नमा जति स्वच्छ अनि सुन्दर देखिन्छ त्यति नै हाम्रो दार्जिलिङमा बसोबासो गर्नुहुने मानिसहरूको मन पनि त्यति नै सुन्दर छ। त्यसैले नै भनिन्छ हाम्रो दार्जिलिङमा ईश्वरको आशीर्वाद प्रदान भएको जग्गा भनेर मानिन्छ। त्यही सन्दर्भमा म भन्न चाहन्छु हाम्रो दार्जिलिङमा कलाकारहरूको यति भिङ्नाको खानी र उहाँले यति राम्रो प्लेटफर्म पाउनुभयो जुन चाहिँ दार्जिलिङमा पहिला यस्तो प्लेटफर्म कुनै हाम्रो कलाकारहरूको निम्ति भएको थिएन। उहाँहरूले चाहँदा चाहँदा पनि उहाँले आफ्नो कला सो गर्नु सक्नु भएन तर दार्जिलिङ वेस्ट बेङ्गल पुलिसद्वारा आयोजित जुन चाहिँ यो दार्जिलिङ राइजिङ स्टार 2018 यहाँनिर यति ठुलो मञ्च हाम्रो कलाकारहरूले पाउनुभयो यसको लागि चाहिँ हाम्रो पुलिस प्रशासनलाई हाम्रो टिस्टा रङ्गीत च्यानलको तर्फबाट थ्याङ्क यू भन्न चाहन्छौँ। र आज पियानो राउन्डको फर्स्ट डे जुनियर क्याटेगोरीको हाम्रो नानीहरूसँग कुराकानी गर्नेछौँ र हामी माझ र दर्शकवृन्द हामी माझ हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ। तपाईँ कहाँबाट? म यहीँ दार्जिलिङ राजबाडीबाट। हजुर। अनि पहिला जुन चाहिँ सेकेन्ड टाइम्स है तपाईँले फर्स्ट अनि सेकेन्ड राउन्डको अडिसनमा जुन चाहिँ एक्सपिरियन्स थियो कस्तो थियो हाम्रो च्यानल अलिकति एकदमै राम्रो थियो मजा आयो। मैले फर्स्टमा लोला एकति ठुला गुलाम अलीको गरेको थिएँ। सेकेन्डमा मैले वेस्टर्न एचियनको पर्फेक्ट भन्ने गरेको थिएँ। जजले राम्रो कमेन्ट दिनुभयो। आज कुन चाहिँ गीतको तयारीमा आउनुभएको छ? आज मैले फेरि अडिसनकै गर्दैछु लोलाएका भन्ने। अनि जजले सपोज तपाईँलाई अडिसनकै गीत चाहिँ किन गायौ त भन्नुभयो भने के भन्नुहुन्छ? किनभने यो गीत चाहिँ अब एउटा ठुलै मान्छे ठुलै अब स्टरमा पहुँचेको मान्छेले गीताको हो अनि मैले गीताको। अनि नि हाम्रो पुलिस प्रशासनहरूलाई चाहिँ कस्तो खाले तपाईँले मेसेज दिन चाहनुहुन्छ? मलाई सबभन्दा ठुलो के लाग्यो भने सबैलाई स्याप्लिङ्स बाँड्यो अफरेस्टेसन प्रमोट गर्नुभयो त्यही ठुलो कुरा लाग्यो मलाई। अनि सबै यहाँको हिल्सहरूको कलाकारहरूलाई एउटा स्टेज दियो त्यही सबभन्दा ठुलो कुरा हो त्यो राम्रो लाग्यो। कतिको डर लागिरहेको छ? नर्भस त छैन। भेरी गुड। र दर्शकवृन्द हामी माझ आज पियानो राउन्डमा अर्को कन्टेस्टेन्ट हुनुहुन्छ भाइ। व्हाट्स योर नेम? माय नेम इज अमन कुमार। कहाँबाट हुनुहुन्छ? हजुर कहाँबाट हुनुभएको? आई एम फ्रम खरसाङ। खरसाङबाट दुईचोटि तपाईँले है जजेसहरूको अगाडि पर्फर्मेन्स दिइसक्नुभयो है कस्तो खाले एक्सपिरियन्स? इट वाज अ गुड एक्सपिरियन्स। आई गट टु सी न्यू थिङ्स। एक्चुली आई नेभर पार्टिसिपेटेड इन सच अ कम्पिटिसन। इट वाज माई फर्स्ट टाइम। आई वाज अ बिट नर्भस टु टाइम्स इन एक्चुअली इन प्र्याक्टिस सेसन्स। आई वाज अ बिट टु नर्भस and actually which degraded my performance in practice sessions. So let's see what happens today. Okay. Ani kun chigit ko taiyari ma hununcha aaj? Aaj dil de diya from film masti. Dor lai rahecha? Not much. Dor ta lagdaina hai kina bhane yo ta chhaina. Ne lagcha actually now it I'm not bit too nervous but when my performance will be coming I will be nearer to 2 to 3 performances that time I will be too nervous than that I know. Okay, all the best. Thank you. हामी माझा यति राम्री बहिनी हुनुहुन्छ। व्हाट्स योर नेम? अवन्तिका राई। अवन्तिका राई डर लागेको छैन आज थर्ड राउन्डमा? अनि के तपाईँ स्टुडेन्ट हुनुहुन्छ? स्टुडेन्ट हुनुहुन्छ? हजुर। कहाँ पढ्नुहुन्छ? म यता तक्दा क्यान्टमेन्टमै पढ्छु। तक्दा क्यान्टमेन्टमा पढ्नुहुन्छ। लास्ट टाइम कुन चाहिँ? लास्ट टाइम म आँखैमा राखिने। आँखैमा राखिने। अनि कस्तो खाले फिल भइरहेको छ यो पियानो राउन्डमा तपाईँ सेलेक्ट भएर आउनुभएको छ है? हजुर।
कस्तो खाले फिल भइरहेको छ? एकदमै राम्रो, एकदमै राम्रो। ओके, अल द बेस्ट। अनि हामी माज अर्को भाइ हुनुहुन्छ, तपाईँको नाम? वाङ्गेल तामाङ। वाङ्गेल कहाँबाट हुनुहुन्छ? म चुङथुङ सलाबारी। चुङथुङमा छ? हजुर। आज पर्फर्मेन्स है मे के अरे पियानो राउन्ड आज डर लागेको छैन? लागेको छैन, डर लागेको छैन। अलरेडी तपाईँले दुईपल्ट पर्फर्मेन्स दिइसक्नुभयो हजुर अरे। अनि आज कुन चाहिँ गीतमा? आज म त्यही नै मिस एयरलिफ्टको सोचे नसके तेनु इतना मैं प्यार करा एक पल विच सवार करा तू जावे जे मैनु छड़ के मौत दा इंतजार करा कि तेरे लिए दुनिया छोड़ दी है कि तुझ पे ही सांस आके रुके मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके आँखामा जल जल अक्षय कुमार अनि तपाईँको नाम? मेरो नाम कृष्ण मोक्तान। कहाँबाट हुनुहुन्छ? म कर्सियङको लङभ्यूबाट। स्टुडेन्ट हुनुहुन्छ? हजुर। के कलेज के? हजुर, योपालि एचएसडी। एचएसडी हजुर। अन्त म के भन्न चाहन्छु दर्शकवृन्द भने योपालि हाम्रो एचएस र माध्यमिक दिने प्रायः नानीहरू एक्जाम्स बस्दै अडिसन आउँदै गर्नुभएको रहेछ, उहाँहरूलाई चाहिँ अब टिस्टा र गीतको थ्रु हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। र तपाईँले एचएसको एक्जाम भर्खरै दिनुभयो है, एक्जाम राम्रै भयो, गीतमा पनि फोकस गर्नु पऱ्यो, एक्जाम्सको त्यो है सिलेबसमा पनि फोकस गर्नु पऱ्यो। हजुर, त्यो चाहिँ अलिकति स्ट्रगल चाहिँ अलिक बेसी नै पऱ्यो, बेसी भयो। र आज कुन चाहिँ गीतको तयारीमा? आज म एड्रिन प्रधानले गाएको सम्बोधन। लास्ट टाइम कुन चाहिँ गर्नुभएको? हजुर, लास्ट टाइम मैले यहाँनिर लास्ट टाइम मैले उयो गएको थिएँ किन आज मानिस मानिस किन आज मानिस मानिस आज लिरिक्स बिर्सिनु होला नि फेरि लास्ट टाइम कुन चाहिँ गीतमा पर्फर्म गर्नु त्यो बिर्सिनु हुँदैछ। ओके, अल द बेस्ट। र तपाईँको नाम? रोहन हिङमाङ। हजुर, रोहन हिङमाङ। फुल बजार। फुल बजारबाट? हजुर। कुन चाहिँ गीतमा? मुस्कुराने की वजह। मुस्कुराने की वजह। कस्तो खाले एक्सपिरियन्स भयो दुईपल्ट तपाईँले जसको अगाडि पर्फर्मेन्स दिँदा? हजुर, त्यस्तो त केही नर्भसनेस त भएको छैन हो, अन्त अब प्रिपेयर भएर आएको छ अन्त नर्भस किन हुनु र, अन्त एकछिन जजेसहरूको अब एक्सप्रेसनले हेर्दा चाहिँ एकछिन चाहिँ डर लाग्छ, त्यहाँदेखि चाहिँ अब राम्रो गीत गायो भने त आफूलाई पनि त्यो उस भइहाल्छ नि, सेलेक्ट हुन्छ होला भन्ने थाहा भइहाल्छ है। ओके, अल द बेस्ट। र हामी माझ पहिला पनि उहाँले हामीसँग कुराकानी गर्न सक्नुभयो र आज म भनिन् न तपाईँको नाम? डुपचेन तामाङ। अनि आज कुन चाहिँ गीतमा? यहीँ आँखामा। यहीँ आँखामा गीत गाइदिनु नि। यहीँ आँखामा तिमी छौ यो मनमा तिमी छौ यहाँ कामा तिमी छौ यो मनमा तिमी छौ देखौ न पोत गरो देखौ न पोत गरो जीवनमा तिमी छौ तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्रै जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका बरु सासले दिन्छ धोका तिमीले दिन्न थाहा छ यहाँ कामा तिमी छौ यो मनमा तिमी छौ यी आँखामा अहिले झल झल जजेसहरू आइरहेको होला है डर लागेको छैन लेक्सन के अल द बेस्ट। र हाम्रो सानो भाइ आज जुनियर क्याटेगोरीको तपाईँको नाम? छेवाङ डुक्पा। छेवाङ डुक्पा कहाँबाट आउनुभएको? म लामाहाट्टाबाट। लामाहाट्टाबाट कुन चाहिँ गीत गाउनुहुन्छ आज? म बाबुको जुङ्गो भन्ने। के भन्नुभयो? बाबुको जुङ्गो। बाबुको जुङ्गो खै बाबुको जुङ्गो सुन्नु नि लास्ट टाइम कुन चाहिँ गीतमा पर्फर्म गर्नुभएको थियो? लास्ट टाइम मैले पूर्णिमाको चन्द्रमा। पूर्णिमाको चन्द्रमा। तपाईँ कति क्लास पढ्नुहुन्छ? सिक्स। सिक्समा? अनि नि यसरी गीत गाउनुहुँदैछ राइजिङ स्टारमा आएर है फ्युचरमा चाहिँ के हुन्छ भनेर सोच्नु भएको छ? फ्युचरमा त इन्जिनियर। ओके, या राइजिङ स्टारमा सेलेक्ट भएन भने चाहिँ फ्युचरमा इन्जिनियर। ओके, अल द बेस्ट। र हामी माझ अलिक तल हाम्रो भाइ एकदमै अग्लो भएको हुनाले माई नेम इज पालसर तामाङ। म तक्दा क्यान्टोमेन्टबाट। हजुर, आज कुन चाहिँ गीतको तयारी गर्नुहुन्छ? आज मैले फर्स्ट अडिसनमा गएको थिएँ हजार जुनीसम्म उदय सोताङज्यूको र त्यही गीत आज पनि गाउँछु। हाम्रो जजेसले सपोज तपाईँलाई अडिसनकै गीत चाहिँ आज किन गायो भन्नुहुन्छ कि भन्नुहुन्छ? होइन, अस्ति दार्जिलिङ उयसको वेबसाइटमा हामीलाई दिनुभएको थियो फर्स्ट अडिसनमा जुन चाहिँ गीत गाएको थियो त्यो गीत गाउन सक्नुहुन्छ भनेर। हजुर, तपाईँको हजुर म सिलगढीमा पढ्छु, होइन टेनमा पढ्छु।
भएको छैन यो पालि हो किनकि मैले नेपाली गीत गाएको छु नेपाली गीत ड्रेस ओके तपाईँको नाम प्रकृति तामाङ प्रकृति तामाङ कहाँबाट हुनुहुन्छ छमेल छमेलबाट कुन चाहिँ गीतको तयारीमा हुनुहुन्छ आज तिमीले बाटो फेर्यो तिमीले बाटो अलिकति सुनाइदिनु तपाईँको नाम प्रियङ्का थापा प्रियङ्का थापा स्टुडेन्ट हुनुहुन्छ हजुर कति क्लास पढ्नुहुन्छ क्लास एट यो पनि क्लास एट कहाँबाट आउनुभएको मालबजार मालबजार कुन चाहिँ गीत गाउनुहुन्छ आज मेरे ढोल्ना मेरे ढोल्ना हो मेरे ढोल्ना र लास्ट टाइम कुन चाहिँ गाउनुभएको थियो लास्ट टाइम मैले बोलाउन आमा भन्ने बोलाउन आमा कस्तो भएको थियो राम्रै भएको थियो तपाईँलाई फोन आएको थियो जजेसकोबाट न के नेटमा हेर्नुभएको हजुर त्यहाँबाट चाहिँ जजलाई कन्सल्ट गर्नुभयो हजुर ओके अल द बेस्ट हामीमा चाहिँ अर्को उहाँले पनि ट्रेडिसनल ड्रेस आज नेपाली गाउनु भएको होला पक्कै पनि तपाईँको नाम हजुर नमस्ते मेरो नाम ऐश्वर्या छेत्री र म तक्दा क्यान्टबाट र आज नेपाली गीत नै गाएको छु अस्ति मैले उयो यति धेरै माया किन बानिका प्रधान निपारेसा गरे मग प मगरे निपारेसा गरे मग प मगरे निपारेसा यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो यति धेरै माया किन हुन्छ थ्याङ्क यू अल द बेस्ट र दर्शकवृन्द हामी माझ आज पियानो राम जुनियर क्याटेगोरीमा एकजना कन्टेस्टेन्ट हाम्रो हामी समक्ष हुनुहुन्छ वाट्स योर नेम माइ नेम इज श्रुति विश्वकर्मा कहाँबाट हुनुहुन्छ म धोबितलोबाट कुन चाहिँ गीतको तयारीमा हुनुभएको छ म इङ्ग्लिस सङ छ सेलिन डियोङको द पावर अफ लभ भन्ने पावर अफ लभ अनि आज पियानो राउन्डमा हाम्रो जजेसले तपाईँलाई नेपाली गीत गा भन्नुभयो भने चाहिँ केमा गाउनुहुन्छ नेपाली गीत भन्नुभयो भने चाहिँ म आँखैमा भन्ने अरुणा लामाको अरुणा लामा ओके अल द बेस्ट र हामी माझ अर्को बहिनी हुनुहुन्छ तपाईँको नाम नेहा खाती नेहा खाती कहाँबाट हुनुहुन्छ सबैनी मिरिङ्गी आज थर्ड टाइम तपाईँले जजेसको अगाडि पर्फर्मेन्स दिनुहुन्छ है कतिको नर्भस हुनुहुन्छ नर्भस त हुन्छ नर्भस त हरायो हजुर सेकेन्ड टाइमले हरायो हरायो आज कुन चाहिँ गीत गर्ने चोली राम्रो कुन्ती मोक्तान त्यसरी चोलो लगाएर आउनुभएको अर्को राम्री बहिनी बहिनीको नाम शुभेक्षा बराइली शुभेक्षा कहाँबाट आउनुभएको मिरिकबाट मिरिकबाट अन्त जजेसले फोन गर्नुभएको थियो सेलेक्ट भयो भनेर पियानो राउन्डको लागि म मेगा अडिसनबाट पनि सेलेक्ट भयो भन्दा चाहिँ कस्तो खाले फिल भयो त एकदम प्राउड खालको फिल भयो मम्मी ड्याडीले के भन्नुहुन्छ आशीर्वाद दिनुभयो आशीर्वाद दिनुभयो ओके अल द बेस्ट र बाई अनुराग तामाङ कहाँबाट हुनुहुन्छ रङ्ली रङ्लियट रङ्ली रङ्लियट आज मुटु जलिरहेछ हिन्दी गा भन्नुभयो हजुर मुसाफिर यारो हजुर आफै नेटमा हेरेको मम्मी ड्याडी खुसी हुनुभयो राम्रो यसरी नै इम्प्रुभ गर्दै जानु भन्नुभयो हजुर क्लास टेन हजुर भक्सिन अब हुनेवाला छ ए हुनेवाला छ ओके अल द बेस्ट र दर्शकले त हामीमा छ अर्को राम्री बहिनी लास्ट टाइमको पर्फर्मेन्स दामी दिनुभएको थियो है जजेसको अगाडि आज कुन चाहिँ गीतमा तपाईँ प्रिपेयर हुनुहुन्छ आज नेपाली गीत झलझलको झलझलको हजुर अनि फोन आएको थियो
हजुर सेलेक्ट भयो भनेर नेटमा हेरेँ ए नेटमा हेर्नुभयो मम्मी ड्याडीले के भन्नुभयो तपाईँ म कोसँग आउनुभएको आज आज मम्मीसँग मम्मी हामी माझ हाम्रो प्यारी बहिनीको मम्मी पनि हुनुहुँदो रहेछ अनि कतिको प्राउड फिल गर्नुहुँदैछ आफ्नो छोरीले यो प्लेटफर्ममा है पर्फर्मेन्स दिँदा चाहिँ हजुर धेरै नै हजुर अनि के भन्न चाहनुहुन्छ हाम्रो पुलिस प्रशासनलाई धेरै धेरै धन्यवाद उहाँहरूले यस्तो हाम्रो यो पहाडको नानीहरूलाई यस्तो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई हजुर थ्याङ्क यू एन्ड तपाईँलाई अल द भेरी बेस्ट